नमस्कार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। अहिले तपाईँहरूलाई हामी राष्ट्रिय राजमार्ग 10 को विशेष गरी जुन सेल्फी डाँडा भनिन्छ 19 माइल अवस्थित यो सेल्फी डाँडामा यो गत 1 जुलाईदेखि जुन बाटो बन्द भएको थियो त्यस बाटोलाई लगातार यो खोल्नको निम्ति लगातार काम गरे बापत आज भने एउटा वान वे भएर यो बाटो खोलिएको छ। यहाँ तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ। अहिलेको समय ठिक 3 बजिरहेको छ तर जिल्ला प्रशासनबाट आधिकारिक पुष्टि आधिकारिक नोटिस भने अहिलेसम्म आएको छैन। यद्यपि जति पनि यहाँ काम गर्ने ठेकेदार छन् काम गर्ने पक्षबाट बाटो खोलिएको हामीलाई जानकारी गराइएको छ। अहिले तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यो जुन मसिनले अब यो अन्तिम यो कामको एउटा रूप दिइरहेको छ भने जति पनि यो पहाड यो काटेर यति अल्गो पहाड काटेर करिब आज 17 दिनमा यो पहाड कटिङ गरेर यहाँ अहिले पूर्ण रूपमा यो बाटो खोल्ने एउटा खोलिएको जुन एउटा रूप दिएको छ। अझै पनि कतिवटा कतिपय धेरै मात्रामा यहाँ देख्न सक्नुहुनेछ यो पहाड कटिङ गर्दा थुप्रिएको यो माटोहरू ढुङ्गाहरू यहाँ एकत्रित गरेर राखिएको छ जो पछि सफा गरिनेछ। दिनरात कम्पनीका मसिनहरू कम्पनीका कर्मचारीहरू दिनरात काम गरेर यो बाटो अहिले वान वे यहाँ बनाइएको छ। भलै यसको मुनि जुन अब यो बाटो खोलिसकेपछि यसको मुनिको जुन एउटा यो अवस्था छ यो अहिले पनि एकदम भयानक अवस्था छ। कहिले पनि कुनै पनि समय फेरि यो चुडिन सक्छ अनि त्यसको निम्ति यहाँ अगावै यहाँ एउटा सुरक्षा देवल या यसको यो प्रोटेक्सन गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने अहिले पनि यहाँ हेर्नुहोस् यो अवस्था छ अनि अहिले यहाँ तपाईँ हेर्न सक्नुहुनेछ एकदमै सहज रूपमा गाडी आउजाउ हुन्छ। अहिले यो रेलवेको इर्कोनको जुन यो गाडीहरू आवजावत गरिरहेको छ। अहिलेको यो स्थिति तपाईँहरूलाई हामीले यो 3 बजेको समय हो यहाँ लाइभ हुँदैन नेटवर्कको समस्या रहेको कारणले गर्दा तपाईँलाई यो यहाँबाट देखाइरहेका छौँ। आधिकारिक पुष्टि नोटिस आएको छैन तथापि यो बाटो भने वान वे यहाँ खोलिएको छ। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25